उहाँले भूमिका खेल्नु भएको हुन्थेन भने नेपालको कम्युनिस्ट आन्दोलन अहिले यहाँ यो ठाउँमा हुने थिएन। यो गणतन्त्र चाहिँ राजतन्त्र भन्दा नि खराब हो भने चुन्न सक्छन्, त्यो त जनताको अधिकारको कुरा हो। एजेन्डा क्लियर हुनुपर्छ, त्यो दिशामा अगाडि बढ्न सकिन्छ। गणतन्त्र त भयो तर सबैको मुखबाट अब अहिले संसदमा जाने सबै पार्टीका नेताहरू कार्यकर्ताहरू सबैबाट के सुन्न थाल्यो भने यही गणतन्त्र। खबरदार, यो गणतन्त्रलाई कसैले चाहिँ चुनौती दिएला, कसैले दिन पाइँदैन। यो गणतन्त्र चाहिँ हामीले खोजेको नेपालमा यही हो भनेर त्यो कुराहरू आउँछ। अर्को गणतन्त्र त सिङ्गै गणतन्त्र सिद्धियो थियो। भारत जस्तो देशमा लोकतान्त्रिक गणतन्त्र भयो, त्यहाँ राजतन्त्र छैन। बङ्गलादेशमा पनि त्यही भयो। त्यसो हुनाले राजतन्त्र नभएको त सबै गणतन्त्रै हो। अनि हामीले ल्याउन खोजेको चाहिँ गणतन्त्र कस्तो गणतन्त्र हो? अहिले जनयुद्ध गर्दाखेरि हामी कुन गणतन्त्र ल्याउला ल्याउने भनेर जनताका बिचमा हामी गएका थियौँ भन्दाखेरि यो लोकतान्त्रिक गणतन्त्र त थिएन। यो गणतन्त्र चाहिँ राजतन्त्र भन्दा नि खराब हो भन्न खोजेको होइन। राजतन्त्रको तुलनामा गणतन्त्र एक कदम अगाडि नै हो, त्यो प्रगतिशीलै हो। अहिले नेपालमा त्यसले राम्रो योगदान पुर्याउन नसके पनि त्यो गणतन्त्र चाहिँ बदनाम भए पनि वास्तवमा त्यो राजतन्त्रको तुलनामा प्रगतिशील नै हो। त्यो वैज्ञानिक दृष्टिकोणले त्यो त्यसलाई मान्नै पर्छ। तर हामीले मानेको चाहिँ त्यो हो, हामीले चाहेको चाहिँ गणतन्त्र त्यो थिएन। त्यतिखेरको माओवादी पार्टीले या माओवादी पार्टीका नेताहरू हुनुहुन्छ, आवश्यकता पर्दा उहाँहरूले नि बोल्नु होला, बोल्ने नबोल्ने त उहाँहरूको खुसीको कुरा भयो। तर चाहिँ त्यतिखेर हामीले जनयुद्ध सुरु गर्दाखेरि त्यो चाहिँ यो गणतन्त्र ल्याउने भनेर सुरु गरिएको थिएन। लोकतान्त्रिक गणतन्त्र ल्याउने भनेर सुरु गरिएको थिएन। प्रष्ट रूपले हाम्रा डकुमेन्टहरू हेर्ने जोसुकैले पनि थाहा पाउन सक्नुहुन्छ, चुनवाङ बैठकलाई हाम्रो पार्टीको चाहिँ लाइनमा टर्निङ पोइन्ट हो एउटा भनेर मानिन्छ। त्यही चुनवाङ बैठकमा पनि के भनिएको छ भने त्यसको डकुमेन्टमा त्यो प्रस्तावमा के छ भनेदेखि हामी अहिले नेपालमा अब गणतन्त्रको सम्भावना बढेर गएको छ, त्यसकारण गणतन्त्र ल्याउने सबै पार्टीहरूसँग हामीले संयुक्त मोर्चा गर्नुपर्छ। संयुक्त मोर्चा गरेर चाहिँ गणतन्त्र स्थापित गर्नुपर्छ। तर गणतन्त्र स्थापित गरिसकेपछि त्यहाँ दुईवटा कुराहरू आउँछ। एक थरी पार्टीहरू चाहिँ गणतन्त्र आइसकेपछि हामीले खोजेको भन्दा नि बढ्दा पाइयो भनेर त्यो गणतन्त्रतिर जान खोज्छन्, त्यसलाई स्थिर गराउन खोज्छन्, त्यसलाई बलियो गराउन खोज्छन् भने हाम्रो पार्टी चाहिँ समाजवाद र साम्यवादमा पनि जानुपर्ने भएको हुनाले हामी चाहिँ लोकतान्त्रिक गणतन्त्र होइन जनगणतन्त्रको पक्षमा जान्छ हाम्रो पार्टी। त्यहाँ चाहिँ गणतन्त्रको लाई लिएर त्यहाँभित्र चाहिँ फेरि सङ्घर्ष चल्छ भनेर भनिएको छ। एकदम सही मूल्याङ्कन थियो पार्टी। अहिले के भयो त भने अब गणतन्त्र त भयो तर सबैको मुखबाट अब अहिले संसदमा जाने सबै पार्टीका नेताहरू कार्यकर्ताहरू सबैबाट के सुन्न थाल्यो भने यही गणतन्त्र। खबरदार, यो गणतन्त्रलाई कसैले चाहिँ चुनौती दिएला, कसैले दिन पाइँदैन। यो गणतन्त्र चाहिँ हामीले खोजेको नेपालमा यही हो भनेर त्यो कुराहरू आउँछ। अर्को गणतन्त्र त सिङ्गै गणतन्त्र सिद्धियो थियो। जनगणतन्त्रको कुरै हराउन थाल्यो। त्यसकारण मेरो अनुरोध के छ भने कमसेकम हामी यति इमान्दार त भइदिउँ, किनभने यसो नगर्दाखेरि त जनतालाई भ्रमै भ्रम। किनभने अहिले सबभन्दा अगाडि आएका राजनीतिक विषयहरू दुईवटा हुन् नेपालको राजनीतिमा, एउटा गणतन्त्र हो, अर्को चाहिँ समाजवाद हो। अब जसले पनि समाजवादै समाजवाद भन्ने, कुन समाजवाद हो कुन समाजवाद, समाजवाद भन्ने बित्तिकै एउटै खालको मात्रै छैन, त्यो कुरो सबै विभेद गर्ने खालको चाहिँ नि हामी त्यो कुराहरू पनि लैजाँदैन। त्यस कारण चाहिँ मैले भन्न खोजेको के भने यो अवसरमा म के अनुरोध गर्न चाहन्छु भने हामीले सत्य कुरो राखिदिउँ जनताको बिचमा, त्यो चुन्ने अधिकार जनतामालाई दिउँ न। जनताले चुन्न सक्छन्, त्यो त जनताको अधिकारको कुरा हो। तर हामीले भन्दाखेरि चाहिँ के हो भने हामीले ल्याउन खोजेको गणतन्त्र यो हो, अहिले आएको गणतन्त्र यो हो, यसलाई बदनामै गर्नुपर्छ, यसलाई प्रतिक्रियावादी भन्नुपर्छ, यसको विरुद्धमा त्योभन्दा राम्रो राजतन्त्र भन्नुपर्छ भन्ने भनाइ कदापि होइन। हामी यो प्रगतिशील त हो तर राजतन्त्रको तुलनामा मात्रै प्रगतिशील हो। त्यत्रो चाहिँ राजतन्त्रको अन्त्य गरिसकेर देशमा आमूल परिवर्तन ल्याउँदाखेरि हाम्रो चाहिँ एजेन्डा जुन छ त्यो चाहिँ जनगणतन्त्रै हुनुपर्थ्यो। हो, हामीले भन्ने बित्तिकै जनगणतन्त्र नहुन सक्थ्यो। अहिले सिपी मैनालीजीले भन्नुभयो यो जनगणतन्त्रको नारा अहिले आउने बेला भएको छैन भन्ने, हुन्छ बहस चल्छ नि आउने बेला भएको छ कि छैन कि, किनभने एक थरीले त यही लोकतान्त्रिक गणतन्त्र आउने बेला भए पनि त भएकै छैन भन्थे नि।
खै आयो लोकतान्त्रिक गणतन्त्र भने भोलि जनगणतन्त्र आउने बेला भयो कि भएन हामी बहस गरौँ छलफल गरौँ जे गर्दाखेरि ठिक हुन्छ त्यही गरौँ न तर त्यसको निम्ति चाहिँ के हो भने क्रान्तिकारी शक्ति ल्याउनु जरुरी छ यसको निम्ति पार्टी एकता एउटा महत्त्वपूर्ण कुरा हो किनभने कसरी पार्टीलाई बलियो बनाउने आत्मगत शक्ति कसरी बढाउने भन्दाखेरि पार्टीहरूको बिचमा एकता गरेर बढाउने यो त संसारभरि चाहिँ नि कम्युनिस्ट आन्दोलनमा चलेको विषय हो त्यसकारण हामी अहिले हाम्रो पार्टी जहाँसम्म हो हामी एकताको पक्षमा असाध्यै एकताको पक्षमा छौँ एकताको हुनैपर्छ भनेर अहिले पनि हाम्रो चाहिँ अरू दुईवटा पार्टीहरूसँग एकताको वार्ता चलिरहेको छ र अहिले चाहिँ के भइरहेको छ भनेदेखि अब हामी चाहिँ महाधिवेशन गर्ने तयारी पनि गरिरहेका छौँ हाम्रो विप्लवजीहरूसँग अलिकति मतभेद भएर अलग भएको साथीहरू हुनुहुन्छ नेकपा बहुमत भन्ने र चाहिँ त्यहाँबाट अर्को चाहिँ मसालमाबाट अलग भएका साथीहरू हुनुहुन्छ हामी मिलेर तिनवटा पार्टी मिलेर एकता गरौँ नि त ल ठिक छ हामी अगाडि बढौँ भनेर हामीहरू अगाडि बढिरहेका छौँ भारत पार्टी एकता भइसक्यो अब हामी महाधिवेशनतिर जाँदैछौँ अन्य पार्टीहरूसँग जो हाम्रो विचार मिल्छ त्यहाँ एकता हुनैपर्छ म यो कमरेडहरूले जो आयोजक साथीहरूले जुन कुरा राख्नुभयो त्यसमा म पूर्ण समर्थन गर्न चाहन्छु हामी हाम्रो पार्टीको समर्थन छ किनभने तपाईँहरूले भन्नुभयो सकभर तपाईँहरू मिल्नुहोस् एउटै पार्टी बनाउनुहोस् बनाउन सक्नुहुन्न भने संयुक्त मोर्चा बनाउनुहोस् एकदम सही कुरा हो हाम्रो पार्टीले पनि त्यही नै हाम्रो पार्टीको नीति एकता सम्बन्धी नीति ठ्याक्कै नै त्यही हो सकेसम्म पार्टी एकता हुनसक्छ पार्टी एकता गरेर जाउँ पार्टी एकता भइहाल्न सक्दैन अहिले भनेदेखि संयुक्त मोर्चा गरेर जाउँ त्यो पनि हुँदैन भनेदेखि कार्यगत एकता गरौँ तर एजेन्डा क्लियर हुनुपर्छ एजेन्डा क्लियर हुनुपर्छ त्यो दिशामा अगाडि बढ्न सकिन्छ त्यसकारण चाहिँ अब म धेरै समय नलिइकन आयोजकहरूले जुन यो कार्यक्रमको आयोजना गर्नुभयो र तपाईँहरू आफैले एउटा सङ्कल्प प्रस्ताव समेत प्रस्तुत गरेर यहाँ हाउसबाट पारित गर्नुभयो यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै त्यसकारण व्यक्तिगत रूपमा पनि पुष्पलाल कमरेडको चाहिँ ठुलो भूमिका रहेको छ तृतीय महाधिवेशनमा को बेलामा पनि उहाँले त्यो आफ्नो क्षमता त्यसपछि कम्युनिस्ट आन्दोलन विखण्डित हुन आँटेको बेलामा उहाँले आफ्नो क्षमताले पार्टीलाई जोगाउनु भयो उदाहरणको लागि अन्तर्राष्ट्रिय रूपमा चाहिँ माओ र ख्रुश्चेभको बिचमा जुन दुई लाइन सङ्घर्ष चलिरहेको थियो ख्रुश्चेभले रुसमा जब पुँजीवादको पुनर्स्थापना गरे माओले त्यसको विरोधमा चाहिँ झन्डा उठाउनु भयो र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा विभाजन आयो र नेपालमा पनि त्यसको असर पर्यो र त्यतिखेरको महामन्त्री चाहिँ तुलसीलालले चाहिँ उहाँ चाहिँ पार्टीको चाहिँ महासचिव हुनुहुन्थ्यो उहाँले चाहिँ महाधिवेशनमा चाहिँ ख्रुश्चेभको लाइन ल्याउनु भयो र त्यही लाइन पारित भयो ख्रुश्चेभको लाइनमा त्यतिखेर गएको भएदेखि कम्युनिस्ट आन्दोलन चाहिँ यसरी व्यापक हुन सक्ने थिएन र उहाँको सन्दर्भमा कुरा गरिरहँदाखेरि 25 सालमा आयोजित विशेष राष्ट्रिय सम्मेलनको विशेष महत्त्वको रूपमा व्याख्या गरिन्छ त्यसमा उहाँले चाहिँ सबै कुरालाई सूत्रबद्ध गर्नुभयो अहिले हामीलाई माओ विचारधारा के हो माओवाद के हो भन्ने कुरा धेरै थाहा छ किनभने हामी चाहिँ धेरै वर्ष पछाडि यहाँ छौँ धेरै सामग्रीहरू हामीसँग छन् तर त्यतिखेरै पुष्पलालले चाहिँ यो दुई लाइन सङ्घर्षमा कुन पक्षधरता लिने भन्ने कुरा त्यतिखेरै उहाँले निर्णय गर्नुभयो र उहाँ माओको पक्षमा उभिनु भयो र प्रष्ट रूपले मार्क्सवाद लेनिनवाद माओ विचारधारा चाहिँ कम्युनिस्ट आन्दोलनमा प्रवेश गराउने नै उहाँ नै हो माओ सेतुङ विचारधारा भनेर उहाँले ल्याउनु भयो र नेपालमा नयाँ जनवादी क्रान्तिको स्वरूप के हुन्छ त भन्दाखेरि नयाँ जनवादी क्रान्ति हुन्छ भनेर चाहिँ चिनकै जस्तो नयाँ जनवादी क्रान्ति हुन्छ भनेर पनि उहाँले चाहिँ त्यसलाई स्थापित गर्नुभयो र त्यसले त्यो उहाँको चाहिँ जुन स्थापित गर्नुभएको थियो त्यसले चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ सुदृढ गर्नलाई फेरि धेरै मद्दत पुग्यो हुन त पछि कम्युनिस्ट आन्दोलनमा अरू अन्य समूहहरू पनि निक्ले जस्तो चौथो महाधिवेशन भयो झापा आन्दोलन भयो त्यो अर्कै धारमा आयो तर जे भए पनि कमरेड पुष्पलालले जुन योगदान पुर्याउनु भएको छ नेपालको कम्युनिस्ट आन्दोलनमा त्यो चाहिँ अतुलनीय योगदान पुर्याउनु भएको छ र कम्युनिस्ट आन्दोलनको इतिहासले नेपालको इतिहासले कमरेड पुष्पलाललाई जहिले पनि सम्झना गरिरहन्छ भन्ने मलाई लागेको छ अब
म एक दुईवटा विषय मात्रै राख्छु, धेरै विषयहरू म राख्दिनँ। यहाँ जुन चर्चाहरू चल्यो, यो आयोजकको तर्फबाट एउटा चाहिँ सङ्कल्प प्रस्ताव पनि यहाँ पास भयो, यसको निम्ति म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा अहिले पार्टी एकताको कुरा असाध्य चाहिँ हटकेक जस्तै भएको छ। सबै कम्युनिस्ट पार्टीका नेताहरूले उठेपछि बोलिहाल्नुहुन्छ, ल हाम्रो हामी चाहिँ हाम्रो पार्टी चाहिँ एकताको पक्षमा छ, सकेसम्म पार्टी एकता नै गर्ने, नभए मोर्चा गर्ने, केही न केही त गरेरै छाड्छौँ भनिहाल्नुहुन्छ उहाँहरूले। जस्तो उदाहरणको लागि अहिले चाहिँ यहाँ दुईजना कमरेडरले राखिसक्नुभयो, म पनि त्यही कुरो यहाँ राख्छु। किनभने अहिलेको आवश्यकता के हो भनेदेखि, एउटा मजबुत क्रान्तिकारी कम्युनिस्ट पार्टी बन्नु अहिलेको इतिहासको आवश्यकता हो। किनभने हामीले हाम्रो पार्टीले नेपाली जनताले जुन त्याग र बलिदान गरे त्यो अनुसार हासिल भएन भनेर त आज सबैले भनिराखेका छन्, सबैले भनिराखेका छन्। त्यसो हुनाले चाहिँ त्यो हासिल हुन नसक्नेको कारण के हो त भन्दाखेरि, जुन पार्टी हो काङ्ग्रेस क्रान्तिको नेतृत्व गर्ने पार्टी, त्यो पार्टी चाहिँ अहिले कमजोर छ। अहिले नेपालमा चाहिँ जस्तो चाहिँ जुन व्यवस्था अहिले आएको छ, गणतन्त्र जुन आएको छ, लोकतान्त्रिक गणतन्त्र, त्यो लोकतान्त्रिक गणतन्त्र हामीले मागेको हो कि यो चाहिँ परिस्थितिले परिस्थितिको उपज हो कि, हामी त्यतिखेरको माओवादीले चाहिँ यही लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति जनयुद्ध गरेकै हो त भन्दा त्यो त होइन। त्यस हुनाले दुईवटा विषयमा अहिलेको एउटा त कम्युनिस्ट आन्दोलन कमजोर भएको छ, त्यसलाई बलियो बनाउनु परेको छ, एउटा त्यो आवश्यकता छ, त्यो हामी सबैको दायित्व हो। अर्को के छ भने, अहिलेको यहाँको आन्दोलनमा चाहिँ ठुलो भ्रम पैदा भएको छ, यहाँ जनतालाई बुझ्न एकदम गाह्रो भएको छ। विषय विशेष गरेर दुईवटा विषयहरू, एउटा चाहिँ गणतन्त्र, एउटा समाजवाद। अब यहाँ सबै पार्टीले के भन्छन् भने, अब समाजवादको लागि हामी अरू अगाडि बढ्ने हो, अब समाजवादको बाटोमा जाने हो, समाजवाद ल्याउने हो, अब यो समाजवादको आर्थिक व्यवस्था कस्तो हुनुपर्छ त्यो पनि अहिलेबाट सुरु गरिसकेका छौँ हामीले, अब समाजवादमा गयो गयो देश भनेर एउटा त्यो एक थरीले त्यो भनेको छ। त्यो भन्नेहरूमा चाहिँ कम्युनिस्ट आन्दोलनभित्रका घटकहरू, नेपाली कङ्ग्रेस पनि त्यही भनेको सुन्छ, किनभने उहाँहरूले पनि समाजवादको कुरा त गर्नुहुन्छ, उहाँको लक्ष्य एउटा समाजवाद हो। अब जनतालाई यो छुट्याउन गाह्रो भएको छ कि कुन चाहिँ समाजवाद कस्तो हो, कुन चाहिँ समाजवाद आइहाल्यो भने पनि कुन चाहिँ समाजवाद आउने हो नेपालमा, यो बुझ्न गाह्रो भइरहेको छ। अर्को कुरो गणतन्त्रको कुरा, सबैले गणतन्त्रवादी, पहिले गणतन्त्रलाई नमान्नेहरू पनि अहिले त्यो बेलामादेखि नै म गणतन्त्रवादी थिएँ भन्नुहुन्छ उहाँहरू। जे होस् अहिले गणतन्त्र लोकप्रिय बनेकै छ, र अब गणतन्त्र सबैले गणतन्त्र भनिदिएपछि अब यो विभिन्न पार्टीहरू किन चाहियो, गणतन्त्र ल्याउने पार्टी एकै ठाउँमा भए भइहाल्यो नि भन्ने कुरा पनि उठ्न थालेको छ। त्यसकारण चाहिँ गणतन्त्र कति कस्ता किसिमका गणतन्त्रहरू हुन्छन् र चाहिँ समाजवाद कस्तो हुन्छ। समाजवाद त अब एउटा त वैज्ञानिक समाजवाद, अर्को काल्पनिक समाजवाद भनेर चाहिँ त्यतिखेर एन्जेल्सले लेख्नु हो, र कम्युनिस्ट घोषणापत्रमा चाहिँ विभिन्न समाजवादको व्याख्या गरिएको छ। त्यसमा चाहिँ सामन्ती समाजवाद पनि छ, पुँजीवादी समाजवाद पनि एन्जेल्स र मार्क्सले लेख्नु भएको छ, थुप्रै किसिमका समाजवाद छन्। त्यसकारण हामीले कम्युनिजममा जानको निम्ति चाहिँ ल्याउन खोजेको समाजवाद चाहिँ वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवाद ल्याएपछि मात्रै त्यो चाहिँ साम्यवादतिर अगाडि बढ्छ, अरू बुर्जुवा खालको समाजवाद, सामन्ती समाजवाद, अरू थुप्रै खालका समाजवादले साम्यवादतिर अगाडि बढिँदैन भनेर घोषणापत्रमा प्रष्ट रूपले उल्लेख गरेको छ। त्यसकारण अहिले हामीले छुट्याउनु पर्ने विषय चाहिँ त्यो हो कि कुन चाहिँ वैज्ञानिक समाजवाद हो, कुन चाहिँ प्रतिक्रियावादी समाजवाद हो। समाजवाद त प्रतिक्रियावादी पनि हुन्छ, सामन्ती समाजवाद भनेपछि त्यो त प्रतिक्रियावादी भयो, समाजवाद भयो। त्यसकारण समाजवाद एउटा छैन र त्यहीँबाट छुट्याउनु पऱ्यो। हामी यदि वैज्ञानिक समाजवादको बाटोमा जान्छौँ भने साम्यवादतिर अगाडि बढ्छौँ, नेपालमा पनि रूपान्तरण गर्न सक्छौँ। यदि हामी बुर्जुवा समाजवादमा गयौँ भने, सामन्ती समाजवादतिर गयौँ भने हामी प्रतिगमनतिर जान्छौँ।
त्यस कारण यहाँ एउटा जुन ठुलो भ्रम परेको छ यसमा प्रश्न हुनु पनि जरुरी छ. जस्तो गणतन्त्रकै कुरा गरौँ, गणतन्त्र भनेको त के व्यवस्था हो भने जुन व्यवस्थामा राजतन्त्र छैन त्यो गणतन्त्रै हो. जहाँ चाहिँ इस्लामिक स्टेट छ इस्लामिक स्टेटलाई इस्लामिक गणतन्त्र भन्छन्, त्यहाँ राजतन्त्र छैन इस्लामिक धर्म मान्छन् तर उनीहरूले इस्लामिक गणतन्त्र भन्छन्.